आज फेरि यसरी क्रिस्चियन सङ्गालोमा लाइभ हुन पाएकोमा परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरको नाउँको महिमा गर्छु। म आशा गर्छु मको करिब आधा घण्टाको समय तपाईहरुसँग लाइभमा हुनेछु र यही लाइभको अवधिमा तपाईहरु कसैले केही प्रश्न सोध्नु भयो भने पनि त्यसलाई जवाफ दिने कोसिस गर्नेछु। सरी। र आज हामी बाइबलको एउटा खण्डबाट हेर्नेछौँ र म आशा गर्छु यो चाहिँ परिचयात्मक पाठ हुनेछ, परिचयात्मक खण्ड हुनेछ र तपाईहरुले चाहनुभयो, तपाईहरुलाई मन पर्यो भनेदेखि सायद हामी क्रमशः विशेष गरी युवाहरूको विषयमा, क्रिस्चियन युवाहरूको विषयमा कसरी पवित्र जीवन जिउने, कसरी परमेश्वरलाई मनपर्ने जीवन जिउने र उनीहरूलाई कसरी को सम्बन्धमा विशेष गरी धेरै कुराहरू हेर्ने कोसिस गर्नेछु, छलफल गर्ने कोसिस गर्नेछु। र आज चाहिँ म युवाहरूको विषय मैले आज छानेको छैन, मैले आज बाइबलको एउटा खण्ड छानेको छु। त्यो खण्डमा सीमित रहेर, छोटो खण्डमा हामी सीमित रहेर त्यो खण्डबाट आज परमेश्वरले हामीलाई के राखिदिनु भएको छ हामी हेर्नेछौँ। र त्यसपछि मैले तपाईलाई अघि नै भने, त्यसपछि परमेश्वरको इच्छा भयो, तपाईहरुलाई पनि मन पर्यो भनेदेखि युवाहरूका विभिन्न विषयमा क्रमशः हामी चर्चा गर्दै जानेछौँ। उदाहरणको लागि अब एकदम सबैलाई नै हट टपिक लाग्छ, प्रेम भनेको के हो, विवाह भनेको के हो, यौन भनेको के हो, त्यसपछि मिडियाको इन्फ्लुएन्सको बारेमा, म्युजिकको इन्फ्लुएन्सको बारेमा, यी सबै युवाहरूलाई काम लाग्ने विषयमा म चर्चा गर्ने कोसिस गर्नेछु। तर मेरो अनुभव, मेरो अध्ययन तपाईलाई व्यक्त गर्ने हो। तर तपाईँ सबैलाई सही मार्गनिर्देशन, सत्य कुरा चाहिँ बाइबलमै पाइन्छ। येशूको बारेमा बाइबल भन्दा अर्को कुनै स्रोत उपलब्ध छैन जसबाट हामी येशूको बारेमा जान्न सक्छौं। आज हामी सुरु गर्दैछौँ भजन संग्रह 1 अध्यायबाट। तपाईसँग बाइबल छ भने, अगाडि छ भने पल्टाउनुहोस् अथवा फोनमा ट्याबमा हेर्न सक्नुहुन्छ, नत्रता म तपाईको लागि पढिदिनेछु। भजन संग्रह 1 अध्यायको 1, 2, 3 पद म पढ्न चाहन्छु। सुरुमा मेरो बाइबलमा यसरी लेखेको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको संगतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। 3 पद, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। भजन संग्रहका लेखकले सुरुमा एउटा शब्द प्रयोग गरेका छन्, धन्य। धन्य हो त्यो मानिस। धन्यलाई अब हामी नेपालीमा, अंग्रेजीमा पनि ब्लेसेड भनेर सुरु गरेको छ यो खण्ड। नेपालीमा धन्य भनेको आशिष पाएको, आशिषित पाएको, अथवा भनौं परमेश्वरले ठीक ठहराउने व्यक्ति भनेर त्यसरी बुझ्दाखेरि पनि हुन्छ होला। अहिलेको हाम्रो सन्दर्भमा धार्मिक व्यक्ति पनि भनेर बुझ्न सक्छौं होला। अनि यो मैले अहिले जे प्रचार गर्दैछु त्यो चाहिँ येशूलाई विश्वास गरिसकेका प्रियहरूको लागि यो शिक्षाले काम लाग्छ। येशूलाई नचिनेकाहरूको लागि सायद अनौठो लाग्न सक्छ, किनभने पवित्र जीवन जिउने कुरा चाहिँ येशूलाई चिनेपछि पवित्र जीवन जिउने कुरा सुरु हुन्छ। येशूलाई नचिनिकन पवित्र जीवन जिउन सकिँदैन। पवित्र जीवन जिउनको लागि पहिले येशूलाई, येशूको रगतद्वारा आफ्नो पाप क्षमा पाएर परमेश्वरको सन्तान बनिनुपर्छ, त्यसपछि हामी पवित्र जीवन जिउन सक्छौं। अनि यो भजन संग्रह 1 अध्याय चाहिँ पवित्र जीवन जिउने विषयमा म त्यो एंगलबाट प्रस्तुत, यसलाई अब व्याख्या गर्ने अर्को एंगल पनि छ, तर मैले चाहिँ त्यो एंगलबाट प्रस्तुत गर्दैछु। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। धन्य भनेको चाहिँ मैले अघि भने असल व्यक्ति, राम्रो व्यक्ति, ठिक व्यक्ति जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। दुष्ट भनेको के हो? दुष्ट भनेर यहाँ उल्लेख गरेको चाहिँ कुनै मानिसलाई भनेको होइन है, कृपया त्यसो अर्थ नलिनु होला। कुनै पनि मानिसलाई दुष्ट भनेको होइन, तर मानिसको पछाडि रहेर काम गर्ने दुष्ट आत्माहरूका कुरा यहाँ गरेको हो। कहिलेकाहीँ हामीले मानिसलाई कुरा नबुझिकन दुष्ट भन्छौँ, गाली गर्छौँ, अनि त्यो चाहिँ गलत कुरा हो। अनि त्यसो गर्दा हामीले मानिसहरूसँग सम्बन्ध बिगारी पनि पठाउँछौँ अथवा हामीले गलत गर्छौँ। दुष्ट चाहिँ मानिस होइन, दुष्ट चाहिँ आत्माहरू हुन्, जुन कुरा बाइबलमा उल्लेख गरेको छ कि बाइबलले भन्दछ
शैतानले परमेश्वरको विरोध गर्यो अनि परमेश्वरले शैतान र उसका दूतहरूलाई स्वर्गबाट लखटिदिनु भयो अनि तिनीहरूको उद्देश्य चाहिँ मानिसलाई परमेश्वरबाट अलग पारेर अनैतिक जीवन जिउन, अपवित्र जीवन जिउन, हत्या, चोरी, व्यभिचार, अरू सबै खराब कुराहरूमा मानिसहरूलाई लैजान्छ। एकअर्कासँग झुटो बोल्ने, झै झगडा, बेमेल, फुट, यी सबै कुराहरू दुष्टका कुराहरू हुन्। अब धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। अनि यो लेख्ने समय चाहिँ दाउदले यो खण्ड लेख्ने बेलामा इस्रायलमा सबै कुरामा उन्नति भएको थियो, राम्रो भएको थियो, प्रगति भएको थियो, सबै कुरा सेटल भएर एक हिसाबले इस्रायलको राज्य स्थिर भइसकेको बेलामा यो कुरा लेखिएको भनेर मैले मेरो अध्ययनले भेटेको। अनि त्यस्तो बेलामा पनि धन्य हो त्यो मानिस। अब भनौँ न त्यो बेलाको सन्दर्भ हेर्दाखेरि परमेश्वरको आराधना भइरहेको छ, मानिसहरू परमेश्वरको मन्दिरमा जान्छन्, परमेश्वरलाई आराधना गर्छन्, महिमा गर्छन्, अनि त्यो बेलामा पनि मानिसहरू दुष्टको सल्लाहमा हिँड्न सक्छन् भन्ने कुराको त्यो सङ्केत, त्यो किसिमको चासो त्यहाँ दाउदले उल्लेख गरेका छन्। अब दुष्टको सल्लाह परमेश्वरका मानिसहरूलाई कसरी आउँछ त्यो चाहिँ कुरा हो। हामी तपाईँ येशूलाई विश्वास गरेको, क्रुसको रगतद्वारा हाम्रा पापहरू धोइएका छन् भने अब हामीलाई पनि दुष्टले सल्लाह दिने रहेछ। यसलाई क्रिटिकल हेर्दाखेरि भनौँ, यसलाई आलोचनात्मक समालोचनात्मक हिसाबले हेर्दाखेरि चाहिँ दुष्टले हामीलाई सल्लाह ल्याउने रहेछ। अनि कहिल्यै पनि सायद तपाईँले पनि मैले पनि आकाशमा शैतानले माइक्रोफोन राखेर ल केटाकेटी हो मेरो सल्लाह यो भनेर भनेको तपाईँले सुन्नुभएको छैन। दुष्ट आत्माले सल्लाहहरू त्यसरी दिएको सुनेको छ, तर उसले विभिन्न माध्यमहरू, विभिन्न मिडियम्सहरू प्रयोग गर्छ। त्यो मिडियम्सको चाहिँ हामीले चर्चा गर्नुपर्छ। अब त्यो मिडियममा जानुभन्दा अगाडि प्रियहरू, म विशेष तपाईँ युवा मित्रहरू जसले हेर्नु भएको छ, म तपाईँलाई भन्छु कहिलेकाहीँ हामीले क्रिस्चियन जीवन, पवित्र जीवन जिउने कुरा चाहिँ जयमसी गर्ने, बाइबल पढ्ने, चर्चमा जाने, बस त्यति भइहाल्यो, हामी त्यति भनेर विचार गर्छौँ। तर वास्तवमा क्यारेक्टर, चरित्रको कुरा गर्दाखेरि तपाईँको शिरको केसदेखि लिएर, तपाईँले लगाउने लुगादेखि लिएर, तपाईँको हातको नङदेखि लिएर, तपाईँको हेयरस्टाइलदेखि लिएर सबै कुरा नै क्यारेक्टरभित्र पर्दछ। अब तपाईँले भन्नुहोला यी सबै सानो सानो कुरा परमेश्वरलाई के मतलब, कपालको के मतलब, मैले कस्तो लुगा लाउँछु, परमेश्वरलाई के मतलब भन्ने तपाईँले विचार गर्नुहुन्छ होला। मेरो 3 जना बच्चाहरू छन्। मेरो ठुलो छोरी 14 वर्षमा अहिले हिँड्दैछ, तर 14 वर्ष पुगे पनि मैले उसले के लुगा लगाउँछे, कस्तो खान्छे, उसलाई कस्तो कलर मनपर्छ, उसले कपाल कसरी कोर्छे, त्यो सबै कुरा मैले याद गर्छु। किन याद गर्छु? किनभने मैले उसलाई माया गर्छु, मेरो छोरी हो, त्यसकारण मैले त्यो याद गर्छु। त्यस्तै गरी परमेश्वर, हामी परमेश्वरका छोराछोरीलाई परमेश्वरले माया गर्नुहुन्छ, त्यसकारण हाम्रो सानो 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 कुरा पनि परमेश्वरले चासो गर्नुहुन्छ, परमेश्वरले वास्ता गर्नुहुन्छ। जब हामीले यो कपाललाई, हाम्रो नङलाई, हेयर स्टाइललाई हामीले क्यारेक्टर भित्र भन्दा बाहिर राख्छौँ भनेदेखि हामीले त्यही नै गल्ती गर्छौँ। यो चाहिँ क्रिस्चियन क्यारेक्टरभित्र यी सबै कुरा पर्दछन्। मानिसको अगाडि हामी आदरणीय जीवन जिउनु पर्ने कुराभित्र यी सबै कुरा पर्दछन्। अब मैले त्यो कुरा तपाईँलाई एक टिप्सको रूपमा सानो बाहिरको नलेज भनौँ, अहिलेको विषयभन्दा बाहिर गएर तपाईँलाई थपेको, ताकि अध्ययन गर्दै गर्दा तपाईँले त्यो कुरालाई रिलेट गर्न सक्नुभएको होस्। दुष्टले सल्लाह कसरी ल्याउँछ? मैले प्राय युथहरूलाई, युवाहरूलाई भन्दछु, 4वटा ढोका दुष्टले हामीलाई सल्लाह ल्याउनको लागि प्रयोग गर्छ। त्यो 4वटा ढोका चाहिँ 2टा ढोका यो, 2टा कान, 2टा ढोका यो, 2टा आँखा। हामी के हेर्छौँ र के सुन्छौँ, के हेर्छौँ र के सुन्छौँ, त्यसले हाम्रो ब्रेनमा ठाउँ बनाउँछ, दिमागमा ठाउँ बनाउँछ। अनि जब कुनै कुरा हाम्रो दिमागमा लामो समयसम्म बस्छ, हामी त्यसलाई जब विचार गर्छौँ, मनन गर्छौँ, हामी बिस्तारै त्यसले हाम्रो थिङ्किङ प्याटर्न, हाम्रो सोचाइको आकारलाई, सोचाइको आयामलाई पनि त्यसरी बनाउँछ। अनि त्यति मात्र त्यसले बिस्तारै हाम्रो दैनिक जीवनलाई, हाम्रो बिहेभियरलाई, हाम्रो व्यवहारलाई कन्ट्रोल गर्छ, हाम्रो चरित्रलाई कन्ट्रोल गर्छ। त्यसकारण नै अब उदाहरणको लागि सानो बच्चालाई उसलाई बुवा आमाले जे सिकायो त्यही मात्रै थाहा हुन्छ। अनि उसले स्कुल जानुभन्दा अगाडि बुवा आमाले जे बोले उसलाई त्यो सबै कुरा त्यही मात्रै, बुवा आमा मात्रै उसको संसार भन्ने उसले बुझ्छ, बुवा आमा घरमा जो हुन्छ त्यो मात्रै उसको संसार भन्ने। जब ऊ स्कुल जान्छ, स्कुलमा गएपछि बिस्तारै अब म्यामले सिकाएको, अनि कहिलेकाहीँ त तपाईँले बच्चा छ भने अनुभव गर्नुभएको छ होला, बच्चाले कहिलेकाहीँ होमवर्क गल्ती गर्छ, अनि बुवा आमाले यहाँ गल्ती भयो, लेखेको गल्ती भयो भनेर भन्दा उसले के भन्छ, हाम्रो म्यामले भनेको यही नै ठिक हो भनेर भन्छ। किनभने उसको थिङ्किङ प्याटर्न चाहिँ म्यामले भनेको कुरा सही हो भन्ने किसिमको थिङ्किङ प्याटर्न छ। अनि त्यो उसको गल्ती भए पनि बच्चाले त्यही नै हो भनेर, सही हो भनेर भन्छ। अब कुरा आयो, दुष्टले यो 4वटा ढोकाबाट हामीलाई उसको सल्लाह हाम्रो ब्रेनभित्र ल्याउँछ।
अनि तपाईले जहिले पनि याद गर्नुहोस्, कुनै पनि व्यक्तिलाई अध्ययन गर्नलाई, कुनै पनि ग्रुपलाई अध्ययन गर्नलाई उसको भावनालाई क्याच गर्ने हो। अनि तपाईले याद गर्नु भएको छ कि छैन? अर्को एउटा एक्जाम्पल दिन्छु, म एक्जाम्पलमै गएको छु, बाइबल भित्र म पसेको छु अहिलेसम्म, एक्जाम्पलमै छु। उदाहरणको लागि अहिले जन बर्नभिटा हर्लिक्सको कुरा गरौँ होइन, बच्चालाई कहिलेकाहीँ त्यो नभई हुँदैन, त्यो भयो भने मात्रै हड्डी बढ्ने, अग्लो हुने, के हुने भन्ने बच्चालाई लाग्छ। अनि पसलमा गएर त्यो चाहियो कि चाहियो भनेर झगडा गर्छ। किन थाहा छ? किनभने उनीहरूले विज्ञापनमा हेर्दा त्यही ठिक भएको छ, तर त्यो हड्डीको विकासको लागि, त्यसको लागि त जुन हाम्रो घरमा पाइने गेडागुडी, अरू मासु, अन्डा, भन दुधमा क्याल्सियमहरू पाइन्छ, भन त्यो हर्लिक्स, त्यो बर्नभिटा भन्दा हजारौं गुणा बढी तागतिलो त प्राकृतिक कुराहरूमा छ नि, तर त्यो बच्चालाई मन पर्दैन। तर किन? त्यो विज्ञापनले उसको ब्रेनमा ठाउँ, अनि त्यो भएपछि उसलाई के लाग्छ? दिस इज द राइट, यही मात्रै सही कुरा हो भन्ने लागेको छ। त्यसकारण प्रिय मित्रहरू, वचनलाई उत्खनन भन, यसलाई इन्डक्टिभ स्टडी गर्नु अगाडि, गहन अध्ययन गर्नु अगाडि म तपाईलाई भन्न चाहन्छु, तपाईको ब्रेनले नै सबै कुरालाई प्रोसेस गर्छ। त्यसकारण दुष्टको सल्लाहमा हिँड्दैन, हिँड्ने कुरा गरेको छ है। अनि यो हिँड्ने भनेको चाहिँ वाकिङ भनेको होइन, यो चाहिँ जीवन शैलीको कुरा गरेको। उसको जीवन शैली, अघि मैले तपाईलाई क्यारेक्टरभित्र के पर्छ भनेको थिएँ, क्यारेक्टरभित्र मानिसको लुगा पनि पर्छ, मानिसको बोली पनि पर्छ, मानिसको व्यवहार, सबै कुरा क्रिस्चियन क्यारेक्टरभित्र पर्छ। तर मैले अघि सुन भनेको थिएँ, येशूलाई विश्वास गरेपछि हामीमा आउनुपर्ने यी परिवर्तनहरू हुन्, जुन कुरा चाहिँ परमेश्वरलाई मनपर्छ, परमेश्वरको वचनसँग सुहाउँदो परिवर्तनहरू हाम्रो जीवनमा क्रमशः, आजको भोलि जादु गरेर त हुने कुरा होइन, क्रमशः यो परिवर्तन परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ। तर त्यसको लागि हाम्रो आत्मिक अभ्यास चाहिँ हुनु पर्दछ। त्यसको लागि हामीले दुष्टको सल्लाहबाट आफैलाई बचाउनु पर्छ। अब दुष्टको सल्लाहलाई यदि हामीले यसलाई गहिरिएर खनेर हेऱ्यौँ, यसलाई अझ गहिरोसँग हामीले हेऱ्यौँ भनेदेखि दुष्टको सल्लाह, मैले अघि भने चोरी, हत्या, व्यभिचार, फटाई, झुटो बोल्ने, यी सबै कुराहरू, अब यो चाहिँ भनौँ क्लासिकल कुराहरू, पुरानो कुराहरू भयो। अनि यो कुरा हामीलाई बिर्सिसके जस्तो लाग्छ। धन्यवाद, कतिजना मित्रहरूले जय मसीह भन्दै हुनुहुन्छ। मैले कतिजना जस्तै हाम्रो श्याम साहु भाइलाई पनि देख्दैछु, त्यसै गरी हाम्रो बैतडीको बलदेव भाइलाई पनि देख्दैछु, अरू कति मित्रहरूलाई पनि देख्दैछु। धन्यवाद तपाईँको कमेन्टको लागि, तपाईँले हेरिरहनु भएको लागि। मैले भन्दै थिएँ कि हामीलाई दुष्टले सल्लाह कसरी ल्याउँछ, त्यसलाई हामी अलिकति गहिरो किसिमले हेर्दैछौँ। दुष्ट, मैले अघि भनिहालेँ, दुष्ट आत्माहरू, शैतानका आत्माहरू, आत्मिक कुराहरू, यो चाहिँ तपाईँले भौतिक रूपमा, भौतिक आयामले, शारीरिक आयामले भेटेर यो अथवा यो व्यक्ति यो कुरा भनेर भन्ने कुरा होइन कि दुष्टले आफ्नो योजना, आफ्नो सल्लाह भनेको चाहिँ काउन्सिल भन, अब यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ भन्ने कुरा। अनि जहिले पनि दुष्टले चाहिँ हाम्रो ब्रेनलाई, ब्रेन वास भन्छ नि अङ्ग्रेजीमा, हाम्रो ब्रेनलाई उसको कुराहरूले भरिदिन्छ। जब उसको कुराहरूले भरिदिन्छ, उसको कुराहरूले भरिदिएपछि त्यसपछि हामी बिस्तारै उसको तरिकाले जिउन थाल्छौँ। अनि पहिले हाम्रो सामान्य जीवनशैली मात्रै परिवर्तन हुन्छ, अनि सामान्य जीवनशैली मात्रै परिवर्तन भएपछि बिस्तारै के हुन्छ, त्यसले हाम्रो सम्पूर्ण जीवनलाई नै त्यतातिर लैजान्छ। त्यसकारण दुष्टको सल्लाह, म त्यो सल्लाह भन्ने शब्दलाई एकछिन केलाउन चाहन्छु। सल्लाह भनेको चाहिँ मैले अघि भने क्लासिकल भन, चोरी, हत्या, व्यभिचार, यी सबै कुरा हुन्। र त्योसँग अहिलेको कन्टेक्स्टमा अहिलेको युवाहरूलाई, अहिलेको युथहरूलाई अरू कुराहरू पनि थपिएका छन्, अरू धेरै कुराहरू थपिएका छन्। अनि त्यो थपिएको कुरा चाहिँ के हो? एउटा चाहिँ फेसबुक। तपाईँलाई थाहा छ छैन, अहिलेको युथहरू, अहिलेको यङहरू घरमा आफ्नो बुवा आमासँग 5 मिनट कुरा गर्ने टाइम हुँदैन। घरमा बसेर भात खाँदा पनि यता फोन हेर्दै यता भात खाँदै, भन अहिले त जन्मेको बच्चालाई पनि यता फोन देखाउँदै अनि बुवा आमाले भात कोचाउँदै गर्नुपर्छ। त्यो किसिमको संसार भइसक्यो। तर त्यो चाहिँ गलत हो, किनभने त्यसले मान्छेबाट अलग गर्दैछ। तर भर्चुअल वर्ल्डमा जुन चाहिँ त्यो चाहिँ अहिलेको वास्तविक संसार होइन, भर्चुअल वर्ल्ड जुन चाहिँ हामी देखेका छैनौँ, कहाँ के भएर हामीलाई थाहा छैन, आफ्नो नजिकको मान्छेबाट टाढा लगिसक्यो। टाढाको मान्छेलाई चाहिँ त्यो भनौँ न केही समयको लागि मात्रै, क्षणिकको लागि नजिक ल्याएको जस्तो गरेको छ। एउटा फेसबुक गलत होइन, तर तपाईँले यसलाई के गर्नुहुन्छ, यसमा के गर्नुहुन्छ, त्यो चाहिँ क्वेसनको कुरा हो। एउटा इक्जाम्पल मैले दिएँ फेसबुक। दोस्रो इक्जाम्पल म्युजिक। अनि मैले कतिवटा साथीहरूले मलाई आलोचना गर्छन्, म अहिले त्यो पक्षमा जाँदिनँ, म्युजिकको बारेमा तपाईँ एकदम नेगेटिभ कमेन्ट गर्नुहुन्छ भनेर। तर मैले गीत गाएँ भने सायद तपाईँ धेरैजना भाग्नुहुन्छ। मलाई मेरो गीत गाउनलाई स्वर छैन, तर मैले म्युजिकको क्रिटिकल अध्ययन गरेको छु। क्रिस्चियन युवाहरूको बीचमा लामो समय काम गरेर कुन सङ्गीतले कस्तो प्रभाव पार्न सक्छ भन्ने कुरा चाहिँ मेरो अध्ययनमा
मैले पाएको छु, त्यो चाहिँ कुरा म तपाईहरुलाई बाँड्न सक्छु। अनि संगीतमा जादु हुन्छ भन्छ नि, निश्चय नै हुन्छ, किनभने त्यसमा मान्छेलाई आकर्षण गर्न सक्ने शक्ति हुन्छ, त्यसमा मान्छेलाई आफूतिर तान्न सक्ने शक्ति हुन्छ। अब यसको लागि चाहिँ परमेश्वरका जनहरूले गरेको अध्ययनको मैले व्यक्तिगत रूपमा आफैले पढेर ल्याएको कुरा होइन, जब मैले परमेश्वरका जनहरूले अध्ययन गरेको कुरालाई हेरेँ, विचार गरेँ, थाहा पाएँ, सोधखोज गरेँ, त्यसपछि मैले थाहा पाएँ कि कसरी म्युजिकले विशेष गरी यङहरू, टिन्सहरूको, किशोर किशोरीहरूको ब्रेनमा असर गर्दो रहेछ, उनीहरूलाई त्यो किसिमको सोचाइमा, त्यो किसिमको विचारमा लाँदो रहेछ। अनि त्यसकारण मैले तपाईँलाई अब अहिलेको वचन र भन्सँग एक पदको पहिलो वाक्य, एक पद जुन चाहिँ धन्य हो त्यो मानिस जो दुष्टको सल्लाहमा हिँड्न सक्दैन, त्यो एउटा वाक्यलाई समाएर म यसलाई यहाँ जोड्न चाहन्छु। जब हामीले उदाहरणको लागि विवाह नभएको एउटा भाइकी बहिनीले म्युजिक भिडियोमा केटाकेटी अर्धनग्न अवस्थामा अङ्गालो मार्दै गरेको, आलिङ्गन गर्दै गरेको कन्टिन्यू हेरिरहन्छ भने उसलाई के गर्छ? उसलाई बिस्तारै त्यो गर्ने रहर लाग्छ। मैले प्र्याक्टिकल्ली वचनलाई व्यवहारिक कुरा गर्दैछु, उसलाई त्यो गर्ने रहर लाग्छ। अनि रहर लागेपछि के हुन्छ? उसले त्यो गर्न इच्छा गर्छ। अनि इच्छा गरेपछि के हुन्छ? याकुबको पुस्तकमा लेखेको छ, खराब इच्छा गर्भधारण भएर त्यसले पाप जन्माउँछ। हो, मैले भनेको कुरा बुझ्नुभयो? खराब इच्छा गर्भधारण भएर त्यसले पाप जन्माउँछ। जब त्यो खराब इच्छा, मैले तपाईँलाई भन्दैछु, त्यो खराब इच्छाको सोर्सको कुरामा अझ गहिरो गरी तपाईँ लाँदैछु। अनि त्यसकारण परमेश्वरको वचनमा यो प्रश्नसँग लेखेको हो कि दुष्टको सल्लाहमा नहिँड भन्नुको अर्थ चाहिँ त्यो खराब इच्छा आउने सोर्सलाई, त्यो ठाउँलाई, त्यो भयो न, त्यो माध्यमलाई नै, त्यो जरालाई नै काट भनेर भनेको, त्यो जरालाई नै रोक भनेर भनेको। त्यसकारण मैले तपाईँलाई भने यो चारवटा ढोकाबाट तपाईँले के इन्फर्मेसन तपाईँको ब्रेनभित्र लाँदै हुनुहुन्छ, तपाईँको दिमागभित्र लाँदै हुनुहुन्छ, किनभने जुन इन्फर्मेसन तपाईँले यो चारवटा ढोकाबाट भित्र लानुहुन्छ त्यो तपाईँको ब्रेनमा गएर बस्छ अनि त्यसले बिस्तारै तपाईँको दैनिक जीवनलाई कन्ट्रोल गर्न थाल्छ, तपाईँको व्यवहारलाई कन्ट्रोल गर्न थाल्छ, तपाईँमा बिस्तारै त्यही किसिमको परिवर्तन आउँछ। त्यसकारण परमेश्वरको वचनले भनेको दुष्टको सल्लाह, मैले दुष्ट प्रत्येक शब्द केलाएर तपाईँलाई भने, दुष्ट भनेको दुष्ट आत्माहरू, शैतान र उसका आत्माहरू मान्छे होइन, आत्माहरू, र त्यसको सल्लाह भनेको चोरी, हत्या, व्यभिचार सँगसँगै अब त्यसले सल्लाह ल्याउने तरिका, पहिले व्यभिचारको परीक्षा ल्याउने तरिका अलग थियो भने अहिले चाहिँ बन्द कोठामा हातमा स्मार्टफोन लिएपछि अथवा अगाडि कम्प्युटर लिएर बसेपछि परीक्षा त्यहाँ आउँछ। किनभने जब हाम्रो हातमा स्मार्टफोन हुन्छ, परीक्षा हुन्छ, अहिले त 4G चल्छ, 4G को स्पिड हुन्छ, तपाईँले सानो कुरा क्लिक गर्ने बित्तिकै सेकेन्डको गतिमा तपाईँको ट्याबमा, फोनमा खुल्छ। अनि त्यसले तपाईँलाई के कुरा हेर्न मन लाग्छ, तपाईँले विचार गर्नु भएको छ? हो, दुष्टले सल्लाह त्यहाँबाट ल्याउँछ। हो, त्यो सल्लाहमा नचल्नको लागि चाहिँ त्यो बाटोलाई रोक्नु पर्यो। त्यो रोक्नको लागि के छ, अहिले हामी दुई पदलाई हामी केलाउँदाखेरि हुन्छ। मैले सायद यो समय बिताएँ, मलाई याद छ सायद टिकापुरमा होला, कैलालीको टिकापुरमा एकपल्ट युथ क्याम्पमा यो भजन सङ्ग्रह 1 अध्याय 1 र 2 पदमा हामीले सायद आधा दिन बिताएको जस्तो लाग्छ। 3टा कि 4वटा सेसन, 1-1 घण्टाको सेसन हामीले गएको। त्यसकारण म अलिकति छोटो पार्दै जाँदैछु। दुष्टको सल्लाह, मैले अघि भने सल्लाह चाहिँ त्यहाँबाट आउँछ, त्यो सोर्सलाई। त्यसकारण युवा मित्रहरू, तपाईँले के सुन्नुहुन्छ, के हेर्नुहुन्छ, त्यसले तपाईको आत्मिक जीवनलाई प्रभाव पार्छ। सुन्नुहोस् है ध्यान दिएर, तपाईको आत्मिक जीवनलाई प्रभाव पार्छ। किनभनेदेखि त्यो तपाईको ब्रेनमा गएर बस्छ। तपाईँले गलत कुरा हेर्नुहुन्छ, गलत कुरा सुन्नुहुन्छ भनेदेखि तपाईको गलत इच्छा आउँछ। अनि याकुबको पुस्तक मैले अघि तपाईँलाई बताएँ, गलत इच्छाले गर्भधारण भएर पाप जन्माउँछ। अनि दुष्टको सल्लाहमा हिँड्नु भनेको चाहिँ त्यो किसिमको जीवनशैली अपनाउनु, त्यो किसिमको जीवनशैली अपनाउनु। धन्य हो त्यो मानिस भनेको जसले त्यो जीवनशैली अपनाउँदैन। अब तपाईले भन्नु होला बाहिर शारीरिक कुराले हाम्रो आत्मिक मापन हुँदैन, अथवा बाहिर यो किताबको कभर हेरेर यो भित्र के छ थाहा हुँदैन भन्नु होला। येशूले भन्नुभयो भित्र जे छ बाहिर त्यही निस्किन्छ। येशूले त्यसकारण फरिसीहरूलाई हप्काएर भन्नुभयो पहिले पानीको मूल सफा गर न, पहिले जरो सफा गर न, अनि त त्यहाँबाट त सफा पानी आइहाल्छ नि। जरो सफा गर न असल। त्यसकारण युवा मित्रहरू, त विषयमा युवा मित्रहरूलाई भन्छु, तपाईँको दिमागलाई सफा राख्नु पर्यो, सोचाइलाई सफा राख्नु पर्यो। त्यो सफा राख्नको लागि फोहोर कुरा बाहिरबाट आउन दिनु भएन। यो 4 ढोकाबाट फोहोर कुरा भित्र पस्नदेखि त आफै सफा भइहाल्यो नि। अनि त्यसपछि हाम्रो व्यवहार पनि आफै सफा भइहाल्छ नि। कहिलेकाहीँ हामी लिगलिस्टिक भन्छ, तर
यो व्यवहार सफा हुँदैमा तपाईँको उद्धार हुने चाहिँ होइन है। तपाईँको उद्धार हुनको लागि त येशूलाई विश्वास गर्नुपर्छ। मैले सुन भने येशूलाई विश्वास गरेपछि तपाईँको व्यवहारको कुरा गर्दैछु मैले। येशूलाई विश्वास नगर्ने मित्रहरूको लागि यो त्यति उहाँहरूलाई बुझ्न कठिनाइ हुन्छ होला। त्यसकारण त्यो किसिमको जीवनशैलीबाट हामी जोगिनुपर्छ ताकि हामीलाई परमेश्वरले धन्य भन्न सक्नु भएको होस्। दोस्रो वाक्यांश म पढ्दैछु, जो पापीहरूको मार्गमा खडा हुँदैन। पापीहरू भनेको के हो? जुन कुरा परमेश्वरलाई मन पर्दैन, परमेश्वरलाई मन नपर्ने अपवित्र कुराहरू गर्ने थुप्रै कुरा हुन्छ पापीहरूको मार्ग। अनि मार्ग भनेको पनि शैली हो। मार्ग भनेको बाटो भनौँ न, एक हिसाबले बाटो। अघि हिँड्दैन भने त्यो हिँड्ने भनेको जीवन जिउने कुरा भयो। त्यो लामो हिँड्नको लागि त मान्छे जीवन जिउनु पर्यो, अगाडि बढ्नु पर्यो। तर पापीहरूको मार्ग भनेको चाहिँ बाटो भयो। बाटोमा भनेको त्यो बाटोमा खडा हुँदैन भनेर भने चाहिँ खडा हुँदैन भने खडा हुनु भनेको तयार हुनु त्यो त्यहाँ त्यो बाटोमा हिँड्नलाई तयार हुनु। जो पापीहरूको मार्गमा खडा हुँदैन भनौँ, यसको क्रमलाई पहिले हिँड्दैन त्यसपछि खडा हुँदैन। पापीहरूको मार्गमा खडा हुनु भनेको के हो? उनीहरूले जे गर्छन् त्यस्तै गर्न चाहनु, जे गर्छन् त्यस्तै गर्न चाहनु। तपाईँले येशूलाई विश्वास गर्नु भएपछि, तपाईँले येशूलाई आफ्नो जीवन दिनुभएपछि उहाँले तपाईँलाई भन्नुहुन्छ तिमी यस संसारको होइनौ, मैले तिमीलाई चुनेर यस संसारबाट अलग गरेको छु। अलग गरेको छु भने स्वर्ग लगिसक्नु भएको छैन, त यस पृथ्वीमा उहाँको सुवासना बनाएर हामीलाई राख्नु भएको छ। उहाँको सुवासना बन्नको लागि हामी पापीहरूको मार्गमा खडा हुनु हुँदैन। पापीहरूको मार्गमा कसरी खडा हुन्छ? जब हामी उनीहरूले गरे जस्तै पापी भनेको चाहिँ व्यभिचार गर्नेहरूले गरे जस्तै हामी पनि त्यो इच्छा गर्छौँ। हाम्रो जीवन शैली त्यस्तै हुन्छ। अब तपाईँले भन्नुहोला यो बाहिरी कुरा किन चर्चा गर्नु छ? किनभने जब भित्र त्यही छ बाहिर त्यही निस्किने त हो नि। भित्र जे छ बाहिर त्यही निस्किने त हो नि। हाम्रो जीवन शैलीको कुरा गरेको मैले मित्रहरू। हामी चाहिँ हाम्रो सम्पूर्ण व्यक्तित्वले परमेश्वरलाई महिमा गर्नुपर्छ। सम्पूर्ण व्यक्तित्वले परमेश्वरको महिमा गर्नको लागि त जीवनशैली पनि परिवर्तन हुनु पर्यो नि। भित्र परिवर्तन भएको कुरा त अरू मानिसको गवाहीको लागि पनि बाहिर देखिनुपर्छ नि। म भित्र परिवर्तन छु भनेर बाहिर जे पाते गरेर त हुँदैन। अनि म तपाईँलाई एक्जाम्पलको लागि बुझ्छु, मेरो श्रीमतीलाई मैले माया गर्छु भने मैले व्यवहारले पनि माया देखाउनु पर्छ नि। अब अहिले संसार नक्कली माया दिनमा 10 पल्ट आई लभ यू भन्ने, अनिखेर मान्छे अर्कैतिर लैजाने, त्यो किसिमका नक्कली कुराहरू देखेको त्यो चाहिँ गलत हो। परमेश्वरलाई पनि हामीले त्यसरी पुरा जीवन दिनुपर्छ, पुरा हृदय दिनुपर्छ, पवित्र जीवन बिताउनुपर्छ। पवित्र जीवन बिताउनको लागि चाहिँ हामीले दुष्टको सल्लाह आउने बाटो रोक्नुपर्छ कुराहरू छ। त्यसकारण तपाईँले के हेर्नुहुन्छ, के सुन्नुहुन्छ? मैले एक्जाम्पल दिएँ भने प्रशस्त एक्जाम्पलहरू तपाईँ हामीले पाउँछौँ। म त्यो एक्जाम्पलमा जान चाहन्न, त्यसले समय लिन्छ। र त्यसकारण कस्तो कुरा तपाईँले कस्तो गीतहरू सुन्नुहुन्छ? अब सुन्नुहोस् है, म अब अलिकति प्र्याक्टिकल जाँदैछु। कस्तो गीतहरू सुन्नुहुन्छ, कस्तो मुभीहरू हेर्नुहुन्छ, कस्तो म्युजिक भिडियोहरू हेर्नुहुन्छ, त्यो चाहिँ तपाईँले होस पुर्याउनु पर्ने कुरा। एउटा एक्जाम्पलको रूपमा दिन्छु। जब मैले प्रभुलाई पुरा जीवन दिनुभन्दा अगाडि जब म पहिले एकदम ठुलो स्पिकर थियो, त्यो बेलाको चर्चित अब क्यासेट भन्ने सायद कतिजनालाई अहिले थाहा छैन होला, क्यासेटहरू थुप्रै कलेक्सन थियो। अनि त्यो बेला मैले एउटा हिन्दी गीत मलाई खुब मनपर्ने गीतमध्ये एउटा गीत थियो, तू चीज बढी हे मस्त मस्त। अनि त्यो एउटा के अरे कुन चाहिँ एउटा मुभी, मैले त्यो मुभी बिर्सेँ। तर त्यो गीत सुन्दाखेरि, किनभने त्यसमा ठुलो ड्रम बजाएको थियो, ठुलो यत्रो ठुलो स्पिकर थियो, म बसेँ बानेश्वरमा कोठामा। अनि मैले जब डेरेक प्रिन्सको किताब पढेँ, तिनीहरूले भूतात्माहरू धपाउनेछन् भनेर, अनि सङ्गीतमा कसरी दुष्ट आत्माको शक्ति आएको हुन्छ भनेर जब मैले पढेँ, त्यसपछि मैले सबै फुटाएर फालिदिएँ, त्यो स्पिकर पनि हटाइदिएँ। अब अहिले त्यसपछि मेरो फोनमा, मेरो कम्प्युटरमा त्यस्ता कुराहरू केही पनि छनाइन्छ अरे, बज्दैन। अब अहिले झन् बच्चाहरूले मेरो फोन उनीहरूको पढाइको लागि विभिन्न कुराको लागि हेरिरहनुपर्छ, उनीहरूको लागि पनि नमुनाको लागि पनि मैले त्यो राखिदिनँ। तर के मैले जब त्यो दिन मैले जुन दिन मैले इन्कार गरेँ, त्यो दिनदेखि मलाई प्रभुले छुटकारा दिनु, मेरो जीवन अर्कै छ। तर मैले तपाईँलाई ब्याक टु तू चीज बढी मस्त मस्त भन्ने गीत मैले सुन्थेँ। तर त्यो गीतको शब्दलाई तपाईँले विचार गर्नुभयो भने एउटा केटाले एउटा केटीलाई तू चीज भनेको वस्तु, एउटा वस्तु, आनन्द गर्ने वस्तु हो भनेर भनिरहेको छ। अनि के त्यो परमेश्वरको कुरा हो त? परमेश्वरको स्वरूपमा सृष्टि भएको एउटा बहिनीलाई तिमी चाहिँ मस्त गर्ने चीज हौ भनेर भनेको परमेश्वरलाई मनपर्छ त? अब तपाईँले भन्नुहोला मैले गाएको होइन, सुन्या त हो नि। जो अब त्यसपछि अब यसको तेस्रो वाक्य हेरौँ, अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। गिल्ला गर्ने भनेको हा गरेर ठट्टा उडाउने कुरा मात्रै गरेको होइन। जसले परमेश्वर र उहाँको वचन र उहाँको सृष्टिलाई गिल्ला गर्छ, त्यसको सङ्गत भने के हो?
संगत भनेको समगतबाट संगत भन्ने एउटा शब्द समास भएर नयाँ शब्द बनेको। समगत भनेको उसँग सहमत हुने, उसँग एउटै, इङ्ग्लिसमा फेलोसिप भन्छ, एउटै ढुङ्गामा पानी तर्दै दुईजना सँगसँगै गएको अनि एउटाले गल्ती गर्ने अर्को लड्ने भने त्योसँग सम्पूर्ण रूपमा सहमत हुने कुरा यहाँ गरेको। जो गिल्ला गर्नेहरूको संगतमा बस्दैन। अघि मैले भने तू चीज बढी है मस्त मस्त भनेको परमेश्वरको स्वरूपमा सृष्टि भएको एउटा बहिनीलाई गिल्ला गरेको। अनि त्यो गिल्ला गर्ने कुरा मैले सुनेर आनन्द मनाउँछु भने म गिल्ला गर्नेहरूको संगतमा बस्नु भनेको चाहिँ त्यो म उनीहरूसँग गएर उनीहरूकोसँग जस्तै बेबिचारमै फस्नु अथवा त्यस्तै कुरा गर्नु भनेको होइन। तर मेरो सोचाइले, मेरो दिमागले, मेरो ब्रेनले, मेरो विचारले त्यो कुरालाई समर्थन गर्नु हो अनि त्यो कुरा हेरेर आनन्द मनाउनु हो। त्यो कुरा मैले समय खर्च गर्नु। परमेश्वरले मलाई दिनुभएको समय बहुमूल्य छ, प्रिसियस छ। उदाहरणको लागि आज बिहानदेखि अहिलेसम्मको मेरो समय सिद्धियो। म बिहान उठेँ, मेरो 2 घण्टा क्लास थियो, क्लासमा बसेँ अनि त्यसपछि अलिकति मेरो त्यो सिमेन्टको गमलाहरू बनाउनु पर्थ्यो, अलिकति सिमेन्टको काम पनि म गर्छु अनि त्यो सिमेन्ट गमलाहरू मैले बनाएँ। त्यसपछि म फेरि मेरो क्लास कन्टिन्यू, मैले क्लासको किताबहरू पढ्नु पर्थ्यो, मैले पढेँ किनभने म अलिकति ढिलो भएको थिएँ, मेरो क्लासहरू छुटेको, त्यसलाई मैले कभर गर्ने ट्राई गरेँ अनि यसो गर्दा गर्दा आजको दिन गयो। अब आजको दिन मैले फर्केर कुनै हिसाबले आउँदैन। परमेश्वरले मलाई दिनुभएको समयको मैले पूरा सदुपयोग गर्नुपर्छ। तर त्यस्ता खराब कुराहरू हेरेर, खराब कुराहरू सुनेर परमेश्वरले दिनुभएको समय, परमेश्वरले दिनुभएको जीवन मैले बर्बाद गर्नु भनेको चाहिँ गिल्ला गर्नेहरूको संगतमा बस्नु भनेको। मित्रहरू, मैले लामो कुरा गरेँ, यही कुरालाई मैले तपाईलाई घुमाइ फिराइ बुझाउन खोजेको एउटा कुरा चाहिँ युवा मित्रहरू, तपाईले के सुन्नुहुन्छ, के हेर्नुहुन्छ त्यसले तपाईको आत्मिक जीवनलाई प्रभाव पार्छ। तपाईको आत्मिक जीवनलाई किन प्रभाव पार्छ भनेदेखि त्यसले तपाईको थट प्याटर्नलाई, तपाईको सोचाइलाई बिगारिदिन्छ। युट्युबमा, इन्टरनेटमा, फेसबुकमा अथवा ट्विटरमा, अरू के कुरामा तपाईले के हेर्नुहुन्छ त्यो चाहिँ धेरै विशेष कुरा। अब तपाईले बाहिरको दुष्टको सल्लाह मात्रै छोडिदिनुहोस्। अहिले येशूको नाउँको कोट गरेको, येशूको नाउँ मात्रै उल्लेख गरेका झुटा शिक्षाहरू पनि हाम्रो बिचमा प्रशस्तै आएका छन्। त्यस्ता कुराहरूले पनि हाम्रो सोचाइलाई, हाम्रो ब्रेनलाई परमेश्वरबाट अलग लैजान्छ, परमेश्वरको वचनबाट अलग लैजान्छ, परमेश्वरको अभिप्रायबाट हामीलाई टाढा लैजान्छ। अनि हामीले त्यसो गर्यौँ भने चाहिँ के हुन्छ? परमेश्वरको योजनाको भाग हामी नहुन सक्छौँ। परमेश्वरले आफ्नो काम गर्नुहुन्छ तर हामी चाहिँ त्यो कामबाट विमुख हुनुपर्ने हुन सक्छ। त्यसकारण फेरि पनि मैले भन्छु, दुष्टको सल्लाह आउने स्रोत। अब तपाईले यसको लागि अब 2 पद हेरौँ, सायद त्यसपछि अलिकति सजिलो हुन्छ होला। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ। परमेश्वरको व्यवस्था भनेको त्यो 5वटा पुस्तक तोराहको मात्रै कुरा गरेको होइन। यो लेख्ने बेलामा सायद तोराह लेखिएको थियो अनि त्यसपछि इतिहासका केही पुस्तकहरू लेखिएका थिए, सायद अयुबको पुस्तक पनि लेखिसकिएको थियो। त्यो बेलामा परमेश्वरको शिक्षामा त्यो के गर्छ? तर त्यो परमप्रभुको व्यवस्थामा नै खुसी रहन्छ, परमेश्वरको शिक्षामा खुसी रहन्छ। यहाँ तुलना गरेको छ, कम्पेयर गरेको छ, दुष्टको सल्लाहमा हिँड्ने कि परमेश्वरको शिक्षामा हिँड्ने, दुष्टको सल्लाहमा हिँड्ने कि परमेश्वरको शिक्षामा हिँड्ने, यहाँ तुलना गरेको छ। अनि धन्य व्यक्ति चाहिँ को हो? जुन व्यक्ति चाहिँ दुष्टको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेको संगतमा बस्दैन, तर केमा त्यसको ध्यान हुन्छ? त्यो परमप्रभुको व्यवस्थामा, परमेश्वरको शिक्षामा, टिचिङ्समा। मैले यो तयार गर्ने बेला पहिले पनि मैले यो धेरै पढेको। यो भजनसङ्ग्रह 1 अध्याय मलाई कण्ठै छ, मेरो 3 बच्चाहरूलाई पनि कण्ठ छ। अनि मैले आज बिहान फेरि यसलाई हेरेँ, मैले मसँग भएको स्टडी बाइबल अङ्ग्रेजीमा मैले हेरेँ अनि यो जुन यो व्यवस्था भनेको छ यो चाहिँ तोराको कुरा मात्रै गरेको, टिचिङ्सको कुरा गरेको, शिक्षाको कुरा गरेको। परमेश्वरको शिक्षाहरूमा त्यो खुसी रहन्छ। खुसी हुनु भने के हो? मलाई त्यो पालन गर्न इच्छा लाग्नु। जस्तै उदाहरणको लागि मैले बच्चालाई कुनै काम अराउँछु, कहिलेकाहीँ बच्चाले गनगन गर्दै गर्छ, गनगन गर्दै गर्छ, किन बाबाले भनिहाल्यो नगरे पनि फेरि गाली खान्छु भनेर गनगन गर्दै गर्छ। कति चाहिँ खुसी भएर तुरुन्तै गरिहाल्छ, त्यसमा फरक छ। परमेश्वरको आज्ञाहरू यदि हाम्रो लागि भार हो भने तपाईको परमेश्वरसँगको सम्बन्धलाई तपाईले क्वेसन गर्नुपर्छ। परमेश्वरलाई जब हामीले विश्वास गरेका छौँ, यससँग हाम्रो जम्का भेट भएको छ भने परमेश्वरको आज्ञा हामीलाई भार हुँदैन तर आनन्दको कुरा हुन्छ, खुसी रहन्छ भनेको चाहिँ त्यो। परमेश्वरको शिक्षाहरूमा, बाइबलको शिक्षाहरूमा, येशूले पवित्र जीवन बिताउनलाई दिनुभएको शिक्षाहरूमा, प्रेरितहरूले लेखेका शिक्षाहरूमा त्यो मानिस खुसी रहन्छ, आनन्द मनाउँछ, उसको लागि त्यो भार हुँदैन। गर्नु परिहाल्यो, पालन गर्नु, त्यो चाहिँ त्यो व्यवस्था हो।
अनि त्यो व्यवस्था पालन गर्ने व्यक्तिले चाहिँ मुक्ति पाएको हुँदैन। मुक्ति पाउनको लागि चाहिँ नयाँ जन्म पाउनुपर्छ भनेर यसुले निकोदेमसलाई योहन्ना 3 अध्यायमा भन्नुभएको छ। त्यसकारण प्रियहरू, परमेश्वरको वचन पालन, तपाईँ भन्नुहोला म त युथ हुँ, युवा उमेरको मान्छे हुँ अनि मलाई त यो उमेरमा रमाइलो गर्न मन लाग्छ। के गर्न मन लाग्छ? सांसारिक रमाइलो सधैँ टिक्दैन। सांसारिक रमाइलो आज छ, एकछिनमा सकिन्छ। तर जब हामी परमेश्वरसँग आनन्द मनाउन सिक्छौँ, परमेश्वरको उपस्थितिमा जब हामी रमाउन सिक्छौँ साथीहरू, त्यो जस्तो आनन्द, त्यो जस्तो गौरवमय कुरा केही पनि हुँदैन। अनि यो 2 पदको बाँकी वाक्यमा के भनेको छ? र त्यसले दिनरात उहाँकै व्यवस्था मनन गर्छ। यही कुरा योसुको 1 अध्याय पनि भनिएको छ। जब परमेश्वरले योसुलाई नियुक्त गर्नुभयो त्यसपछि उहाँले आज्ञा दिनु, तैँले मेरो व्यवस्था कुराहरू तैँले दिनरात पालन गर्नु, तेरो छोराछोरीलाई सिकाउनु, निधारमा खोपेर राख्नु, पाखुरामा हार्नु, घरको चौकसमा त्यो खोपेर राख्नु। परमेश्वरले त्यो आज्ञा दिनुभयो। यो मनन गर्छ भने के हो तपाईँ थाहा छ? मान्छेले जे कुरा धेरै सोध्छ नि उसको व्यवहार त्यही अनुसार हुन्छ। हो, यही कुरा गरेको यहाँ। जब हामी परमेश्वरको बारेमा सोचिरहन्छौँ, परमेश्वरको वचनको बारेमा विचार गरिरहन्छौँ, अनि त्यसपछि हाम्रो के हुन्छ? हाम्रो व्यवहार पनि बिस्तारै परमेश्वरलाई मनपर्ने व्यवहार बन्दै जान्छ। बिस्तारै परमेश्वरलाई मनपर्ने व्यवहार बन्दै जान्छ। अनि त्यसकारण परमेश्वरको वचनहरू कण्ठ गर्नुपर्छ, याद गर्नुपर्छ, हृदयमा राख्नुपर्छ, बाइबल पढ्नु, बाइबलको पदहरू याद गर्नुपर्छ। भनेको के हो भने जब हामी यहाँ हुन्छ हामी त्यसलाई मनन गर्छौँ, याद गर्छौँ, विचार गर्छौँ, हाम्रो दिमागमा सोच्छौँ, अनि त्यसपछि के हुन्छ? बिस्तारै हाम्रो व्यवहार पनि त्यो हुन्छ। अघि भने एउटा बाटो के छ? दुष्टको सल्लाहहरू सुन्ने, यो 4 ढोकाबाट ब्रेनभित्र लैजाने अनि त्यसलाई यहाँभित्र जमाएर राख्ने अनि त्यो अनुसारको व्यवहार चलाउने। दोस्रो आइडिया के छ? परमेश्वरको वचनलाई कण्ठ गर्ने, त्यसलाई ध्यान गर्ने, मनन गर्ने र बिस्तारै पवित्र आत्माले त्यो वचनलाई हाम्रो हृदयमा इनलाइट गर्नुहुन्छ, प्रकाशित गर्नुहुन्छ, इल्युमिनेट गर्नुहुन्छ हाम्रो हृदयमा, अनि त्यो अनुसारको जीवन बिताउने। तपाईँको लागि 2टा उपाय छ। अब म फेरि यसलाई दोहोऱ्याएर प्र्याक्टिकल कुरा गर्दैछु। तपाईँको आँखा अगाडि आएको सबै कुरा तपाईँले हेर्नु पर्दैन। तपाईँ कानमा ठोकिएको सबै कुरा तपाईँले सुन्नै पर्छ भन्ने जरुरी छैन। नसुन्दा नि हुन्छ, नहेर्दा नि हुन्छ। कहिलेकाहीँ तपाईँले याद गर्नु भएको छ, कुनै साथीहरूलाई उसलाई मनपर्ने मुभीको कुरा, विशेष युथहरूलाई उनीहरूलाई मनपर्ने मुभीको कुरा गर्यो भने त्यो सुरुदेखि अन्त्यसम्म सबै याद हुन्छ, सबै याद हुन्छ। इभन त्यो हिरोले कस्तो लुगा लगाएको थियो, जुत्ता कस्तो लगाएको थियो, हिरोइनको कपाल कसरी कोरेको थियो, लिपस्टिक कस्तो लगाएको थियो, कुन कलर ड्रेस, सबै थाहा हुन्छ। किनभने उनीहरूको ध्यान चाहिँ त्यहाँ छ। अब तपाईँले भन्नुहोला त्यसले त केही पनि बिग्रिँदैन। हो, केही पनि बिग्रिँदैन। तर जब तपाईँको दिमागमा त्यो अमिट छाप भएर बस्छ नि, त्यसले बिस्तारै तपाईँको दैनिक व्यवहारमा कन्ट्रोल गर्न थाल्छ। अनि त्यसपछि के हुन्छ? तपाईँको व्यवहार पनि बिस्तारै त्यस्तो हुँदै हुँदै आज धेरैजना प्रभुलाई विश्वास गर्ने मान्छेहरू किन अलग भएका छन्, किन प्रभुलाई छोडेर गएका छन्? किनभने उनीहरूको त्यसै कारणले। अनि म सायद पछि मेरो एउटा क्लासमा म चर्चा गरौँला। तपाईँले ड्रग खाने व्यक्तिहरूको बारेमा स्टडी गर्नुभयो, उनीहरूको स्टडी गरेको कुराहरू तपाईँले खोज्नुभयो भनेदेखि तपाईँले मसँग पछि म तपाईँलाई देखाउँछु। कान्तिपुरले गरेको रिसर्च छ, साप्ताहिकले गरेको रिसर्च छ, हिमाल खबरले गरेको रिसर्च, मसँग सबै त्यो रिसर्चहरू मैले जब युथहरूको बिचमा काम गर्थेँ मैले सबै जम्मा पारेर राखेको छु। मसँग अझै पनि मेरो फाइलमा छ। तपाईँले त्यो हेर्नुभयो भने उनीहरू सुरुमा ड्रग कहिले पनि एकैचोटि खाँदैन। पहिले उनीहरू त्यस्तो गीतहरू सुन्न थाल्छ, हेभी मेटल गीतहरू, त्यस्ता नराम्रा गीतहरू सुन्न थाल्छ। सुरुवात त्यहाँबाट हुन्छ। अनि त्यसपछि बिस्तारै त्यस्तै साथीहरूको सङ्गतमा जान्छ, सेकेन्ड स्टेप। अनि त्यसपछि कतिजना डिस्कोहरू जान थाल्छ। अनि त्यसपछि उनीहरूले चुरोट बिडीबाट सुरु गर्छ, अनि त्यसपछि गाँजा जान्छ, अनि त्यसपछि हुँदै हुँदै सुई हाल्न थाल्छ। किनभने सुरुवात चाहिँ त्यहाँबाट भयो। त्यसकारण परमेश्वरको वचनले भन्छ दुष्टको सल्लाहमा नचल। त्यो जरालाई काट्ने कुरा गर्दैछु मैले। अनि यो रिसर्च चाहिँ मैले व्यक्तिगत रूपमा मैले भने यो कान्तिपुरहरूले गरेको रिसर्च, हिमाल खबरले गरेको रिसर्च, धेरै अगाडि साप्ताहिक पत्रिकामा एउटा आर्टिकल छापिएको थियो, एडिक्ट स्टारडम भनेर। त्यसको शीर्षक एडिक्ट स्टारडम। अनि कसरी ठुला ठुला कलाकारहरू लागु औषधको कुलतमा फसेका छन् भनेर कान्तिपुर साप्ताहिकले लेखेको त्यो आर्टिकल मसँग अझै पनि सुरक्षित छ। अनि त्यसको अनलाइन मैले अस्ति खोजेको, अनलाइनको चाहिँ त्यो टाइटल मात्रै छ, तर बाँकी आर्टिकलको त्यहाँ राखेको रहन्छ। अब किन राखेन त्यो म जान्दिनँ, सायद ब्याकअप धेरै भएर पुरानो भएर होला। तर एडिक्ट स्टारडम भनेर। अनि उनीहरूले कसरी उनीहरू कुलतमा फसेका छन्, अनि त्यो गाँजा के अरे हिरोइन खाएर भनौँ न, त्यो लागु औषध खाएर गीत गाउँछन्, सबैले भने होइन, फेरि केहीहरूले त्यसो गर्छन् भन्ने कुरा चर्चित छ भनौँ। त्यो अब कान्तिपुरले लेखेको, त्यो साप्ताहिकले लेखेको, त्यसको डेट सहित तपाईँले पाउनुहुन्छ अनलाइनमा जाँदाखेरि। त्यसो हो भने त्यो कुरालाई समर्थन गर्नु भनेको के हो?
अब तपाईँले विचार, म तपाईँलाई उत्तर दिदिनँ, तपाईँले आफै सोच्नुहोस्। त्यस्तो कुरालाई समर्थन गर्नु भनेको चाहिँ परमेश्वरको गिल्ला गर्ने कुराहरूको सङ्गतमा बस्नु हो। अब तपाईँले भन्नुहोला मैले त्यस्तो कुरा गर्दिनँ नि। जब म त्यो कुरामा आनन्द मनाउँछु, त्यो कुरामा इन्टरटेन गर्ने नाउँमा, आनन्द मनाउने नाउँमा जब म त्यो कुरामा समय बिताउँछु, के हुन्छ, मैले मेरो मन, मेरो समय, मेरो चाहना त्यहाँतिर दिइरहेको हुन्छु। अब तपाईँलाई एउटा एक्जाम्पल बताउँछु। तपाईँ धेरै जतिजना युथ क्याम्पहरूमा आउनुहुन्थ्यो, मैले प्राय चलाउँछु। मैले एक्सपेरिमेन्ट चाहिँ गरेको छैन। फेरि तपाईँले कहाँबाट एक्सपेरिमेन्ट गरेछ भन्नुहोला। मैले पढेको कति कति साइन्टिफिक पनि हो रे भनेर पढेको कि भ्यागुतालाई तपाईँले तातो उम्लिरहेको पानीमा भ्यागुतालाई हालिदिनु भने भ्यागुता उफ्रेर भाग्छ अरे। तर भ्यागुतालाई चिसो पानीमा हालेर बिस्तारै तताउँदै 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 जानुभयो भने चाहिँ यति रिल्याक्स मानेर त्यो भ्यागुता बस्छ अरे कि ऊ मरेको पनि उसलाई थाहा हुँदैन। त्यो के अरे पाकेर मरेको पनि थाहा, यति आनन्द मनाउँछ। अनि क्रिस्चियन युवाहरू, क्रिस्चियन युथहरू, म तपाईँलाई अनुरोध गर्छु, तपाईँलाई म विशेष अनुरोध गर्छु कि परमेश्वरलाई मन नपर्ने कुराहरूमा तपाईँले समय बिताउनु हुँदाखेरि तपाईँ पनि त्यस्तो भ्यागुतो जस्तो बिस्तारै, तपाईँलाई थाहा हुँदैन, बिस्तारै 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 तपाईँ शैतानको बन्धनमा दुष्ट आत्माहरूको बन्धनमा तपाईँ परिरहनु भएको हुनसक्छ। यसको उदाहरण प्रशस्तै छन्। क्रिस्चियन घरानामा जन्मेर पास्टरका छोराछोरीहरू, अगुवाका सबैजना होइन, फेरि सबै भनेर जेनरलाइज नगर्नु होला, केही हामीले यस्तो एक्जाम्पलहरू पाउँछौँ कि जुन चाहिँ दुष्ट आत्माको बन्धनमा परेका, शैतानको बन्धनमा परे, किनभने उनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएरन्, उनीहरूले दुष्टको सल्लाहमा हिँड्ने विचार गरे। तर हामीलाई परमेश्वरले छान्ने मौका दिनुभएको छ कि हामी उहाँ र उहाँको वचनमा समय बिताउन सक्छौँ, उहाँको उपस्थितिमा हामी समय बिताउन सक्छौँ। र जब हामी उहाँको शिक्षाहरू मन पराउँछौँ र उहाँको वचनलाई हामी दिनरात ध्यान गर्छौँ, मनन गर्छौँ, के हुन्छ, हाम्रो जीवन जिउने तरिका नै परमेश्वरलाई मन पर्ने खालको हुन्छ। अब 3 पद पढेर म टुङ्ग्याउन चाहन्छु छोटो कुरा गरेर। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। तपाईँले धेरैपल्ट त्यो 3 पद समाएर प्रार्थना गर्नुभयो होला, प्रभु तपाईँले लेखाएको छ, तपाईँको वचनमा लेखाएको छ, जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ भनेर भन्नुभयो होला। तर त्यो प्रतिज्ञा सँगसँगै त्योभन्दा अगाडि त्यो 1 र 2 पद चाहिँ शर्त हो। तपाईँले त्यो शर्त पुरा गरेपछि जब तपाईँले जे पनि गर्नुहुन्छ परमेश्वरले तपाईँलाई सफल गराउनुहुन्छ। किन थाहा छ, त्यो पनि कुरा आउँछ। जब तपाईँले परमेश्वरको वचन मनन गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, परमेश्वरको इच्छालाई पछ्याउनुहुन्छ, के हुन्छ, तपाईँले परमेश्वरको इच्छा अनुसारको काम गर्नुहुन्छ, परमेश्वरको योजना अनुसारको काम गर्नुहुन्छ। अनि त्यसपछि त्यो परमेश्वरको योजना त परमेश्वर आफूले सफल गराइहाल्नुहुन्छ, मान्छेले सफल गराउनै पर्दैन नि हो। त्यस कारण हामीले परमेश्वरको वचनलाई ध्यान गर्नु। अब त्यसको लागि मलाई थाहा छैन, मैले यो सिरिज हाम्रो भाइले सिरिज गर्नुहुन्छ र लेख्नु भएको छ, मैले सिरिज पनि गर्न मलाई रहर लागेको छ, इच्छा लागेको छ। तर त्यसको लागि म अब लामो कुरा गरेर टुङ्ग्याउने बेला के भन्छु भने, परमेश्वरले उहाँको वचन पवित्र बाइबल अहिले हामीलाई दिनुभएको छ। त्यसको लागि परमेश्वरको वचन मनन गर्नको लागि, दुष्टको सल्लाहबाट टाढा जानको लागि चाहिँ तपाईँ येशूलाई विश्वास गर्ने, तपाईँ येशूका अनुयायीहरूले, येशूका चेलाहरूले चाहिँ यो बाइबल पढ्नुपर्छ। अनि यो बाइबललाई तपाईँले मनन गर्नुपर्छ, पदहरू कण्ठ गर्ने, यसको खण्डहरू कण्ठ गर्ने बानीको विकास गर्नुपर्छ। जब तपाईँले यो गर्नुहुन्छ त्यसपछि हिब्रूको 5 अध्यायमा होला, त्यहाँ लेखे जस्तै हाम्रो दिमाग चाहिँ मानसिक अभ्यास गरेर असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। आज मैले तपाईँलाई सामान्य सेसन मात्रै गरेको। टुङ्ग्याउनुभन्दा अगाडि म तपाईँलाई एउटा कुरा भन्छु। म नेपाली चर्चको सन्दर्भमा कुरा गर्दैछु। जब तपाईँले न्यायकर्ताको पुस्तक पढ्नुहुन्छ, म सायद यसपछिको नेक्स्ट सेसन म त्यहाँबाट सुरु गर्छु, किनभने त्यो चाहिँ परिचयात्मक अलिकति इतिहास चर्चा गरेर मैले सुरु गर्छु। न्यायकर्ताको पुस्तक पढ्नुहुन्छ, तपाईँले के पाउनुहुन्छ, 2-3 अध्यायतिर जब योशुको मृत्यु भयो, योशु परमेश्वर कहाँ गए, इजरायलमा एउटा नयाँ पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैनथ्यो र उहाँले गर्नुभएको कामलाई पनि जान्दैनथ्यो। अनि त्यसपछि न्यायकर्ताको युगलाई चाहिँ इजरायलको इतिहासमा अन्धकारको युग भन्छ। न्यायकर्ताको अन्तिम अध्यायको अन्तिम पद तपाईँले पढ्नु भने के लेखा छ, त्यस बेला इजरायलमा राजा थिएन, जसलाई जे मन लाग्यो त्यही गर्थ्यो। आज नेपालको चर्च पनि कतैतिर त्यो बाटोमा त जाँदै छैन। हामी क्रिस्चियन धर्म मान्ने मान्छेहरू छौँ होला, तर परमेश्वरसँग जम्का भेट भएर उहाँसँग जिउने मान्छेहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। अनि तपाईँ युवा मित्रहरूलाई चुनौती छ, आज तपाईँले धर्म परिवर्तन गरेर केही पनि हुँदैन। धर्म परिवर्तन गरेर मुक्ति पाइँदैन।
येशूलाई अपनाउनुपर्छ र उहाँसँग भेट भएर जब तपाईँ त्यो पवित्र परमेश्वर म हुँ भन्ने परमेश्वरसँग भेट भएर उहाँसँग तपाईँ जीवन जिउन थाल्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरको महान योजना पूरा हुन्छ र तपाईँलाई परमेश्वरले नुन र ज्योति बनाएर प्रयोग गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आजको साँझ तपाईँको लागि राम्रो होस्। फेरि पनि यो समय लिएर यो हेरिदिनु भएको लागि धन्यवाद र तपाईँको जीवनमा परमेश्वरको आशिष निरन्तर पाउनको लागि तपाईँले परमेश्वरको वचन बाइबल चाहिँ पढ्नै पर्छ। धन्यवाद। जय मसीह।